हेलो एभ्रीवान, तपाईहरुलाई यस इन्जिनियरिङ नलेज च्यानलमा स्वागत छ। फ्रेन्ड्स, तपाईहरु पहिलो पटक हाम्रो यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज तपाईहरुले हाम्रो च्यानललाई लाइक, शेयर, वाच एन्ड सब्स्क्राइब गर्दिनु होला। सँगै आएको बेल आइकनलाई प्रेस गर्दिनु होला, जसले गर्दा तपाईहरुले नयाँ नयाँ भिडियोहरु पाउनुहुन्छ। आज मैले तपाईहरु समक्ष एप्लाइड मेकानिक्स सेकेन्ड 2019 फल पोखरा युनिभर्सिटीमा आएको काइनेमेटिक शब्द रिजिड बडीको न्यूमेरिकल लिएर आएको छु। सो क्वेसन सारौँ है त। ओके, अब क्वेसन हेरौँ है त। क्वेसनले के लेखेको छ भन्दाखेरि द बेल्ट सोन मुव्स ओभर टू पुल्ली विथ आउट स्लिपिङ भने यो बेल्ट छ, बेल्ट चाहिँ के हुन्छ, यो दुईटा पुल्लीको चाहिँ के हुन्छन्, मुभ गरिरह। एट द इन्स्ट्यान्ट या सोन द पुल्ली आर रोटेटिङ क्लकवाइज, यो चाहिँ के हुन्छ क्लकवाइज डिरेक्सनमा यसरी चाहिँ क्लकवाइजतिर के छ घुमिरहेछ। द स्पिड अफ द पोइन्ट बी अन द बेल्ट इज 4 मिटर पर सेकेन्ड, यो बेल्ट बी को चाहिँ स्पिड 4 मिटर पर सेकेन्ड देखा, इन्क्रिजिङ एट द रेट अफ 32 मिटर पर सेकेन्ड। यसको चाहिँ एक्सेलेरेसन पनि दियो, टेन्जेन्सियल रिएक्सन पनि दियो, 32 मिटर पर सेकेन्ड दियो। डिटरमाइन एट दिस इन्स्ट्यान्ट ए मा एङ्गुलर भेलोसिटी एन्ड एङ्गुलर एक्सेलेरेसन अफ द इच पुल्ली भन्यो, यो ए पुल्ली र सी पुल्लीको चाहिँ के छन्, एङ्गुलर भेलोसिटी र एङ्गुलर एक्सेलेरेसन निकाल भन्यो। त्यस्तै गरी बी मा द एक्सेलेरेसन अफ द पोइन्ट पी अन द पुल्ली सी भन्यो, यो पोइन्ट पी मा एक्सेलेरेसन कति हुन्छ भन्यो। अब यो क्वेसनले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो बेल्ट र पुल्ली चाहिँ विथआउट स्लिपिङको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ जति बेल्टमा भेलोसिटी र एक्सेलेरेसन छ त्यो भेलोसिटी चाहिँ के हुन्छन्, यो पुल्ली ए र सीमा पनि के हुन्छन्, इक्वल हुन्छ। यो चाहिँ के हुन्छन् विथआउट स्लिपिङको केसमा है त। त्यसपछि यो चाहिँ के हुन्छ क्लकवाइजतिर घुमिरह हैन। जब चाहिँ के हुन्छन् यो काइनेमेटिक अफ द रिजिड बडीमा जब चाहिँ के हुन्छन् कुनै पनि रोटेसन हुन्छ एबाउट द फिक्स एक्सिस, फिक्स एक्सिसमा रोटेसन भइसकेपछि कुनै पनि रोटेसन यसरी फिक्स एक्सिसमा अथवा क्लकवाइज अथवा यसरी एन्टी क्लकवाइज कुन तरिकाले हुन्छ जसरी भए पनि, त्यस्तो बेला चाहिँ हामीलाई के थियो भन्दाखेरि भेलोसिटी भनेको भी भनेको के थियो, आर ओमेगा थियो, हामीलाई थाहा छ, थ्योरी पार्टमा नै हामीले चर्चा गरिसकेका छौँ। त्यस्तै गरी एक्सेलेरेसन भनेको चाहिँ के छन्, एक्सेलेरेसन भनेको चाहिँ टेन्जेन्सियल एक्सेलेरेसन भनेको के थियो, आर अल्फा थियो, अनि नर्मल एक्सेलेरेसन भनेको चाहिँ के थियो भन्दाखेरि आर ओमेगा स्क्वायर थियो हो। ओमेगा भनेको एङ्गुलर भेलोसिटी र अल्फा भनेको एङ्गुलर एक्सेलेरेसन हो। एटी भनेको टेन्जेन्सियल एक्सेलेरेसन, एएन भनेको नर्मल एक्सेलेरेसन, भी भनेको चाहिँ भेलोसिटी। यसरी चाहिँ के थियौँ हामीले थ्योरी पार्टमा रोटेसन एबाउट द फिक्स एक्सेलेरेसन पढिसकेका थियौँ। भनेपछि त्यसैको चाहिँ यो न्यूमेरिकल सोधेको। अब यसको चाहिँ दिएको गिभन डाटा लेखौँ है त। सोलुसनमा के छ भन्दाखेरि यो बेल्ट र पुल्ली चाहिँ के छन् विथआउट स्लिपिङमा के छन्, मुभ गरिराख्नु हुन्छ। सिन्स द बेल्ट एन्ड टू पुल्ली आर मुभ विथ आउट स्लिपिङ केसमा के हुन्छ भन्दाखेरि सो द भेलोसिटी and tangential acceleration of the belt B is equal to the velocity एन्ड tangential acceleration of the two pulley are equal then above यो बेल्टको भेलोसिटी टेन्जेन्सियल एक्सेलेरेसन चाहिँ यो ए र सी पुल्लीमा इक्वल हुन्छन् भनेपछि भेलोसिटी अफ पुल्ली ए भिए इज इक्वल टु भेलोसिटी अफ पुल्ली सी भिसी इज इक्वल टु कति हुने भयो, यो बेल्टको भेलोसिटी कति छ 4 मिटर पर सेकेन्ड छ भनेपछि 4 मिटर पर सेकेन्ड हुने भयो। त्यस्तै गरी ट्यान्जेन्सियल एक्सेसन कति हुने भयो? ट्यान्जेन्सियल एक्सेलेरेसन अफ पुल्ली ए tangential AT is equal to tangential acceleration of pulley C A T C is equal to कति छ हामीसँग 32 मीटर पर सेकेंड स्क्वायर चाहिए बी को टेंजेंशियल एक्सेलेरेशन 32 मीटर पर सेकेंड स्क्वायर हाई द यो एटी ए मान्छे टेंजेंशियल एक्सेलेरेशन अफ द पुल्ली ए मा एटी ए इज इक्वल टू टेंजेंशियल एक्सेलेरेशन अफ द पुल्ली सी एटी सी इज इक्वल टू कति छ 32 मीटर पर सेकेंड स्क्वायर रहेछ। अब के भने ए मा चाहिँ पुल्ली ए र सी को चाहिँ एंगुलर भेलोसिटी र एंगुलर एक्सेलेरेशन कति हुन्छ भनेर सोधेखा भनेपछि फर पुल्ली ए को लागि है त हेर्नुस् है त। अब यो फर पुल्ली ए को लागि पुल्ली ए बनाम है त यहाँ चाहिँ के छन् पुल्ली ए छ यसरी चाहिँ पुल्ली ए छ है ए को रेडियस छ कति छ हामीसँग 160 mm छ 160 mm त्यस्तै गरी यसको भेलोसिटी भीए छ अनि यसको एक्सेलेरेसन पनि छ ए छ हो। यो पुल्ली चाहिँ के छन् कलरवाइजतिर गएको छ भने क्वेशनले दिएको छ भने यसरी चाहिँ कलरवाइजतिर के छन् पुल्ली रोटेसन गरिराखन् हो यसरी पुल्ली चाहिँ कलरवाइजतिर रोटेसन भएछ भनेपछि अब यो रेडियस अफ द पुल्ली ए को के हुने भयो रेडियस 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 अफ द पुल्ली ए है अफ पुल्ली ए आर ए इज इक्वल टु कति हुने भयो 160 एम हुने भयो यसलाई मिटरमा लैजाउँ 0.16 मिटर हुन्छ। त्यस्तै गरी अब एंगुलर भेलोसिटी के हुने भयो एंगुलर भेलोसिटी अफ पुल्ली ए ओमेगा ए इज इक्वल टू भीए डिभाइड बाई आरए हुने भयो किन भन्दाखेरि हामीले अगाडि भनिसकेका छौँ रोटेशन अबाउट द फिक्स एक्सिस में भी भनेको चाहिँ के हुन्छ आर ओमेगा हो भनेर ओमेगा भनेको भी बाई आर हो भनेपछि भीए को भ्यालु हामीलाई थाहा छ कति 4 मिटर पर सेकेंड 4 डिभाइड बाई आरए भनेको 0.16 0.16 यसलाई क्याल्कुलेसन गरौँ 25 रेडियन पर सेकेंड आउँदो रहेछ। हिन्स के हुन्छ एंगुलर भेलोसिटी अफ पुल्ली ए ओमेगा ए इज इक्वल टू कति हो 25 रेडियन पर सेकेंड एंसर आउँदो रहेछ। यो कता आउँदो रहेछ क्लकवाइजतिर यसरी क्लकवाइजतिर के हुँदो रहेछ जाँदो रहेछ है त। त्यसपछि पुल्ली ए को एंगुलर एक्सेलेरेसन पनि सोधेखा भनेपछि एन्ड के हुने भयो एंगुलर एक्सेलेरेसन अफ पुल्ली ए अल्फा ए इज इक्वल टू टेंजेंशियल एक्सेलेरेसन अफ ए डिवाइड बाई आर रेडियस अफ द ए हुन्छ किन भन्दाखेरि हामीलाई थाहा छ टेंजेंशियल एक्सेलेरेसन भनेको के हो आर इन्टु अल्फा हो भनेर हामीले रोटेसन अबाउट फिक्स एक्सिस भनेर चर्चा गरिसक्यौँ है त। भनेपछि अब हामीलाई के थाहा छ टेंजेंशियल एक्सेलेरेसन भने कति थाहा छ 32 मीटर पर सेकेंड 32 मीटर पर सेकेंड डिवाइड बाई रेडियस अफ द ए भनेको छ 0.16 0.16 यसलाई क्याल्कुलेसन गरौँ 200 रेडियन पर सेकेंड स्क्वायर आउँदो रहेछ। हिन्स के भयो हिन्स एंगुलर एक्सेलेरेसन अफ पुल्ली ए एच अल्फा ए इज इक्वल टू 200 रेडियन पर सेकेंड स्क्वायर एंसर आउँदो रहेछ। यो पनि कता आउँदो रहेछ पोजिटिभ भनेको क्लकवाइजतिर आयो हेर्नुहोस् त क्लकवाइज आयो क्लकवाइज छ भने चाहिँ क्लकवाइज आउने भयो। त्यस्तै गरी अब फर पुल्ली सी को लागि हेरौँ है त फर पुल्ली सी को लागि हेर्नुस् त यो पुल्ली सी बनाऊ त्यो चाहिँ सर्कल भित्र चाहिँ के छन् पुल्ली दिए छ यसरी पुल्ली छ सी भन्ने पुल्ली है सी भन्ने पुल्ली छ यो चाहिँ कलरवाइज के छ रोटेटिङ गरेर राख अनि यसको रेडियस पनि दिया छन् आर सी इज इक्वल टु 100 mm दिया 100 mm भनेपछि रेडियस अफ पुल्ली सी आर सी इज इक्वल टू कति छ 100 mm यसलाई मिटरमा लैजाऊ 0.1 मिटर। त्यस्तै गरी यो पुल्ली सी को चाहिँ के हुन्छ नि एंगुलर भेलोसिटी एंगुलर एक्सिस में सोध्या अब निकाल्नु पर्यो है त एंगुलर भेलोसिटी भने कति हुने भयो एंगुलर भेलोसिटी अफ पुल्ली सी ओमेगा सी इज इक्वल टू के भनेको भीसी डिवाइड बाई आरसी भनेको किन भन्दाखेरि भी भनेको आर ओमेगा हामीलाई थाहा छ त्यसो भने भीसी को भ्यालु कति छ 4 मिटर पर सेकेन्ड छ 4 डिवाइड बाई आरसी भने कति हो 0.1 हो। क्याल्कुलेसन गरौँ 40 रेडियन पर सेकेन्ड आउँदो रहेछ यो पनि के हो क्लकवाइज आउने हो भनेपछि एंगुलर भेलोसिटी अफ द पुल्ली सी कति रहेछ ओमेगा सी भनेको 40 रेडियन पर सेकेन्ड रहेछ। त्यस्तै गरी एंगुलर एक्सिस पनि सोधेका हो एंगुलर एक्सिलेरेसन अफ पुल्ली सी अल्फा सी इज इक्वल टू टेन्जेन्सियल एक्सिलेरेसन अफ द सी डिवाइड बाई रेडियस अफ द सी हो किन भन्दाखेरि हामीलाई थाहा छ टेन्जेन्सियल एक्सिलेरेसन भनेको चाहिँ के हो आर इन्टु अल्फा हो। त्यसो भने भ्यालु राखौँ टेन्जेन्सियल एक्सिलेरेसन भनेको 32 मिटर पर सेकेन्ड स्क्वायर 32 डिवाइड बाई आरसी भनेको कति हो 0.1 हो। क्याल्कुलेसन गरौँ 320 रेडियन पर सेकेन्ड स्क्वायर आउँछ यो पनि के हो क्लकवाइज नै एन्सर आउँदो रहेछ भनेपछि हाम्रो चाहिँ के छ क्लकवाइजतिर रोटिङ भएपछि के हुन्छ एन्सर पनि क्लकवाइज नै आउनु पर्यो भनेपछि हामीले पुल्ली ए र पुल्ली सी को के छन् एंगुलर भेलोसिटी र एंगुलर एक्स दुईटैको निकालिसक्यौँ। अब बी मा के सोधेको छ हेर्नुहोस् त बी मा भनेपछि द एक्सेसन अफ द पोइन्ट पी अन द पुल्ली सी भने यो पुल्ली पी मा एक्सेसन कति हुन्छ भने है त अब हामीलाई पी को पुल्ली सी को टेन्जेन्सियल एक्सेसन दिइसक्यो हो। अब हामीले नर्मल एक्सेसन पनि यहाँबाट निकाल्न सक्छौँ र टोटल एक्सेसन भनेको चाहिँ पोइन्ट पी को पुल्लीमा भनेको रिजल्टेन्ट अफ द नर्मल र टेन्जेन्सियल एक्सेसन भनेको नै के हो एक्सेसन अफ द पोइन्ट पी हो भनेपछि अब हामीलाई रोटेसन एबाउट द फिक्स एक्सिसबाट के थाहा भनेपछि नर्मल एक्सेसन भनेको चाहिँ के हो आर ओमेगा स्क्वायर हो है त त्यसमा नर्मल एक्सेसन निकालौँ है त अगेन नर्मल एक्सेलेरेसन अफ पुल्ली सी ए एन सी इज इक्वल टू कति हो आर ओमेगा स्क्वायर हो भनेपछि आर को भ्यालु कति छ 0.1 छ इन्टु ओमेगा भने कति भयो हामीसँग 40 को स्क्वायर हो 40 को स्क्वायर यसलाई क्याल्कुलेसन गरौँ 160 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब हामीलाई नर्मल एक्सेसन आइसक्यो भनेपछि अब हामीले टोटल एक्सेसन निकाल्न सक्छौँ पी को पोइन्टमा भनेपछि एक्सेलेरेसन अफ पुल्ली पी इज ए भनेको चाहिँ के हो रिजल्टेन्ट अफ द टेन्जेन्सियल एक्सेसन ए टेन्जेन्सियल सी को स्क्वायर प्लस के भन्छन् ए नर्मल सी को स्क्वायर हो भनेपछि टेन्जेन्सियल प्लस नर्मल को चाहिँ के हो रिजल्टेन्ट भन्नु नै के हो पोइन्ट पी को एक्सेसन हो भनेपछि हामीलाई थाहा छ टेन्जेन्सियल कति आएको थियो 32 मिटर पर सेकेन्ड स्क्वायर आएको थियो भनेपछि 32 को स्क्वायर हुने भयो प्लस नर्मल कति आयो 160 मिटर पर सेकेन्ड स्क्वायर हुने भयो 160 को स्क्वायर हुने हो भनेपछि यसलाई क्याल्कुलेसन गरौँ 163.68 मिटर पर सेकेन्ड स्क्वायर आउँदैछ। हिन्स के भयो एक्सिलेरेसन अफ द पोइन्ट पी इज 163.68 मिटर पर सेकेन्ड स्क्वायर आयो। यसरी चाहिँ यो क्वेसनको एन्सर हुन्छ।